अदालतले सुनवाई गरेर एमसिसी मुलुकको हितमा छ भनेर भनिदियोस् न त, व्याख्या गरोस् न, हाम्रो तर्कलाई साथ दिनु पर्यो नि, खारेज गरिदिनु पर्यो नि। आज न्यायालय सङ्कटमा पुग्यो, अब लाज छोप्नका लागि आन्दोलन गरिराख्नु ठिक छैन। न्यायालयले एमसिसीको विरुद्धमा के गरिराखेको छ भन्ने कुरा अर्कोतिर छ, त्यो सङ्ख्याको भोइस प्रतिबिम्बित नै हुँदैन। जुन न्यायाधीशहरूले लामो समयसम्म बेन्च बहिष्कार गर्नुभयो, के का आधारमा गर्नुभयो, कुन कानुनको आधारमा गर्नुभयो? इजलासमा आउनु भएको छ अनि सुरुमै लेख्नु छ मुद्दा हेर्न नभ्याइने, के हो त्यो? निकायहरू, सरकार, संसद, न्यायालय, यो कसैले पनि बचाउन सक्दैन भन्ने कुरो प्रष्ट भयो। शेरबहादुरजी हिजो प्रतिपक्षमै हुँदा पनि एमसिसी पास गराउनुपर्छ भन्नुहुन्थ्यो, कम्ती उहाँले आफ्नो कुरा ढाक्नु त भएन नि। र अहिले त्यो पत्र सार्वजनिक भइसके पछाडि पनि उहाँ विभिन्न बहाना गरिरहनु भएको छ, सरी भन्नु पर्थ्यो, मैले राष्ट्रघात गरेँ भन्ने कुराको लज्जाबोध हुनु पर्थ्यो, राजनीतिबाट उहाँले सन्यास लिनु पर्थ्यो। प्रचण्डजी, यो मुलुकको राजनीतिको मात्र यो मुलुकको ठुलो समस्या, किनभने यो चाहिँ माओवादीलाई बदनाम गरेर एमसिसी पास गर्ने कुरा हो, एमालेको भ्रम छर्ने काम गर्न हुँदैन। यो 5 महिना लम्ब्यायौँ भन्ने जुन तर्क छ, यो त एउटा भ्रमपूर्ण तर्क हो। उहाँहरूसँगै पैसा छ, गुन्डा छ, निर्वाचनमा सेटिङवालाहरू, जोडाजोडीवालाहरू, ठेकेदारहरू उहाँहरूले नै ल्याउनुहुन्छ। उहाँहरूको राजनीतिको केन्द्रबिन्दु नै सत्ता, सत्ता प्राप्त गर्न, सत्तामा बस्नु, जे गर्न सकिन्छ, मुलुक बेच्नु परे पनि उहाँहरू बेच्न तयार। आन्दोलित हुने अवस्था सृजना हुँदैछ। 17,000 मानिसको बलिदानबाट मानिस मारेर सृजित यो राजनीति समाप्त हुन्छ। तर एमसिसीको भारी नबोकिकन उहाँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चयन छैन। सत्तामुखी राजनीतिको कारणले उहाँहरू यसलाई केही समय लम्ब्याउन कोसिसमा हुनुहुन्छ। हो, एकदमै आत्मघाती कुरा हो, तर त्यो त उहाँले बुझ्नु पऱ्यो। सत्ता परिवर्तन गर्न सक्ने सम्भावना मैले देखेको छैन। जो जो भ्रष्ट छन् तिनीहरूलाई उम्मेदवार बन्न नदिउँ, यसको लक्षण छैन, किनकि उहाँहरू निर्वाचन प्रणालीमा सुधार गर्नै चाहनु। अब आन्दोलनको विकल्प छैन भन्ने निष्कर्षमा पुगेका छौँ। आन्दोलनमा आइदिनुहोस्। भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाउनु, मुलुकमा खासै ठुलो आर्थिक कारोबार छैन, उत्पादन छैन, तर ब्याङ्कहरू नाफाका नाफामा छन्, अनि यस्ता विषय त्यो बारको आन्दोलनमा उठ्दैनन्। होइन, मलाई पैसा दिए आउँछु, बस भाडा दिए आउँछु, मासु दि खाना दिए आउँछु भन्ने नागरिकले मुलुक बचाउँदैन, त्यो नागरिक नै होइन। अब समूह भेला गर्न पनि सक्नु भएन। राजेन्द्रजी नै आन्दोलनमा जान चाहनुहुन्न, म कन्भिन्स गरिरहेको छु भनेर भन्नुभएकोले हामीलाई दुखित बनाएको छ। अहिलेसम्म राजेन्द्र लिङ्गेनजीसँग राजाको भेट भएको कुरा पनि हामीलाई थाहा छैन। पोलिटिकल पावर त राजासँग त छैन। कोभिडको टेस्ट गर्न नागरिकले 2,000 रुपियाँ तिर्नुपर्ने, एउटा गरिबले कसरी तिर्छ? त्यसो गर्दा पनि कोही बोल्दैन क्या? कस्तो अचम्मको होइन यो कुरा? मासुभातको राजनीति, पिपलको ठुलो प्रेसर र समाजमा भएको एमसिसीप्रतिको असन्तुष्टिका कारणले यो रोकिएको हो। एकचोटि नेपाली नागरिक भएर राष्ट्रिय झन्डा हातमा लिएर कुनै पनि पार्टीको होइन। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका संस्थापक नेता एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद ज्योति सर। जब जब एमसिसीको विषय पेचिलो बन्छ, तब तब न्यायालयको विषय पनि पेचिलो बन्छ। यो एमसिसी र न्यायालयको सम्बन्ध, कनेक्सन कहीँ छ कि भन्ने आशंकाहरू विगत लामो समयदेखि भइराखेका छन् र अहिले पनि यो देखिएको छ। कानुन मन्त्री नै प्रधान न्यायाधीशका विरुद्ध भन्ने खालका समाचारहरू आउन थालेका छन्। किन पेचिलो परिस्थिति, राजनीतिक परिस्थिति बनेका बेला न्यायालय पनि पेचिलो बन्छ किन, र त्यहाँ के पाक्दैछ खिचडी, बताइदिनुहोस् त। धन्यवाद ज्योतिष सर, एकदमै राम्रो प्रश्न। सबभन्दा पहिला त न्यायालय र एमसिसीका विषयमा केही कुराहरू गर्नुपर्ने आवश्यकता छ, त्यस पछाडि म अन्य सवालमा आउँछु। 2076 सालमै न्यायपालिकामा, सर्वोच्च अदालतमा एमसिसीको विरुद्धमा एउटा रिट परेको रहेछ र त्यो रिटलाई दर्ता गरिएन। दर्ता नगरिए उपर इजलासमा त्यो दर्ता गरिपाउँ भन्ने निवेदन पर्यो र त्यो निवेदनलाई खारेज गरियो र एमसिसीको रिट दर्ता गर्नबाट दिइएन। त्यो काम चाहिँ माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूबाट भएको रहेछ, जुन कुरा अब अहिले ती आदेशहरू सार्वजनिक भएपछि सबैले थाहा पाउने अवस्था आयो। एउटा दोस्रो, एमसिसी चाहिँ हाम्रो संविधानसँग बाजिएको छ, अन्तर्राष्ट्रिय कानुनसँग बाजिएको छ, राष्ट्रको हित प्रतिकूल छ, त्यसैले एमसिसीलाई एउटा सम्झौताको रूपमा पारित गर्न सकिँदैन, पारित गर्न हुँदैन भनेर त्यो रिट निवेदन मैले सर्वोच्च अदालतमा लिएर गएको झन्डै 5 महिना भइसक्यो। अहिलेसम्म सर्वोच्च अदालतले त्यो दर्ता गरेन। दर्ता नगरे उपर, दर्पित गरे उपर हामीले फेरि निवेदन दिएका छौँ, त्यो सुनवाई भइराखेको छैन। अब यसले के देखाउँछ भने, राजनीतिक घटनाहरूका विषयमा सरकार बदल्ने फेर्ने विषयमा तत्काल सुनवाई हुन्छ, लामो समयसम्म सुनवाई हुन्छ,
तर राष्ट्रकै जीवनको विषयमा महत्त्व राख्ने एमसिसीको विषयमा अदालत सुनवाई गर्नै चाहदैन। हो अदालतले सुनवाई गरेर एमसिसी मुलुकको हितमा छ भनेर भनिदियोस् न त, व्याख्या गरोस् न। यदि मुलुकको हितमा छैन भन्ने हाम्रो तर्क ठिक छ भने हाम्रो तर्कलाई साथ दिनु पऱ्यो नि, खारेज गरिदिनु पऱ्यो नि, संसदबाट पारित नगराऊ भन्न सक्नु पऱ्यो नि त अदालतले। अदालत मुलुकभन्दा माथि त छैन, अदालत संविधानभन्दा माथि त छैन, यो मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि र स्वयं अदालतकै क्षेत्राधिकारमाथि प्रश्न उठ्छ। एमसिसीले त अदालतको क्षेत्राधिकारलाई पनि बहिष्कार गरेको छ। यस्तो गम्भीर विषयमा म तपाईँलाई एउटा उदाहरण दिउँ, कतिपय देशमा संविधानमा परिवर्तन गरेर अदालतको क्षेत्राधिकारलाई सीमित गर्ने प्रयासमा पनि अदालतहरूले रिट जारी गरेर अदालतको जुरिस्डिक्सन सीमित गर्न पाइँदैन भनेर बोलेका छन्। यहाँ अदालतको क्षेत्राधिकारलाई एउटा एमसिसी जस्तो कम्प्याक्ट एउटा सम्झौताले सीमित गर्ने काम गर्दा अदालत मौन छ। यो चाहिँ ज्यादै दुर्भाग्यपूर्ण अवस्था हो। यसले के देखाउँछ भने आज न्यायालय सङ्कटमा पुग्यो। होइन, त्यो सङ्कटमा पुग्यो तर अहिले पछिल्लो समय झन् झन् पेचिलो, जस्तो मन्त्री र प्रधान न्यायाधीशकै टकराव बढेको, कानुन मन्त्री र प्रधान न्यायाधीश बिच नै टकराव बढेको भनेपछि अहिले सरकार एकातिर, प्रधान न्यायाधीश एकातिर, त्यसको एजेन्डा एकातिर, विषय अर्कातिर भने जस्तो सन्देश गयो नि त, यो के हो भनेर मैले तपाईँलाई जिज्ञासा। होइन, मलाई कानुन मन्त्री र प्रधान न्यायाधीशको बिचमा भएको टकरावको मलाई जानकारी छैन, त्यसैले मैले यो विषयमा बोल्न सक्दिनँ। तर मलाई थाहा भएको कुरा के हो भने आज नेपाल बारले सुरु गरेको आन्दोलनको 100 दिन पुगेको छ। आज हाम्रा साथीहरू त्यसको समीक्षा गरिराखेका छन् र मैले के भने भने यो आन्दोलन प्रयोजनविहीन बन्यो। बारका केही नेतृत्व पङ्क्तिले आन्दोलनलाई गलत दिशामा लिएर गयो, आफ्नो निहित स्वार्थका लागि बारलाई आन्दोलित बनायो, एजेन्डा गलत भए, त्यस कारणले गर्दाखेरि अब लाज छोप्नका लागि आन्दोलन गरिराख्नु ठिक छैन, कि त आन्दोलनलाई आमूल रूपमा परिमार्जन गरौँ, यसको एजेन्डामै परिमार्जन गरौँ भनेर मैले भने, मैले त्यो सन्देश पठाएको छु। अब एकातिर 100 दिन भयो बारको आन्दोलन प्रधान न्यायाधीशको विरुद्धमा, अर्कोतिर न्यायालयले एमसिसीको विरुद्धमा के गरिराखेको छ भन्ने कुरा अर्कोतिर छ। न्यायपालिकाको आस्थामा यति ठुलो प्रश्न उठिसकेको छ, कानुन व्यवसायहरू आमूल रूपमा न्यायपालिकामा सुधार गर्नुपर्छ भन्ने, कानुन व्यवसायको सङ्ख्या ज्यादै ठुलो छ, त्यो सङ्ख्याको भोइस प्रतिबिम्बित नै हुँदैन, केही सीमित कानुन व्यवसायहरूको भोइस बोकेर आन्दोलन हुन्छ। त्यसले यो सम्पूर्ण कुरोलाई हेर्दाखेरि मैले योभन्दा अगाडि पनि प्रश्न उठाएको थिएँ, जुन न्यायाधीशहरूले लामो समयसम्म बेन्च बहिष्कार गर्नुभयो केका आधारमा गर्नुभयो, कुन कानुनको आधारमा गर्नुभयो, बेन्च बहिष्कार गर्न मिल्छ कि मिल्दैन, मुद्दा नहेर्ने गरी आज नभ्याने के गर्नु पऱ्यो, त्यो दिन उहाँहरूले मुद्दा हेर्न भ्याउनु भएन, इजलासमा आउनु भएको छ अनि सुरुमै लेख्नुहुन्छ मुद्दा हेर्न नभ्याइने, के हो त्यो, त्यसको अकाउन्टेबिलिटी छ कि छैन, कानुनप्रति उहाँहरू उत्तरदायी हो कि होइन, संविधानप्रति उत्तरदायी हो कि, त्यसको जवाब दिनुपर्छ कि पर्दैन, न्यायाधीश यसरी अराजक बन्ने, कानुन व्यवसायी यसरी अराजक बन्ने, सिङ्गो न्याय प्रणाली चुनौतीमा पुग्ने र न्याय प्रणालीलाई चुनौती दिने एमसिसी पास हुँदैछ पास गराउन सरकार त्यो चलखेलमा लाग्ने, अदालत एमसिसीको विषयमा उठाइएका निवेदन स्वीकार नगर्ने, यो भनेको मुलुक धेरै ठुलो सङ्कटमा छ। अब यो मुलुकको सङ्कटलाई सम्बोधन गर्ने, यसलाई यो सङ्कटबाट मुलुकलाई बचाउनका लागि अहिलेको सत्ता, अहिलेको व्यवस्था, अहिलेका यी निकायहरू सरकार, संसद, न्यायालय यो कसैले पनि बचाउन सक्दैन भन्ने कुरो प्रष्ट भयो। अब केवल नागरिकले मात्रै यो मुलुकलाई बचाउन सक्छन्, यो टचरले पनि त्यतैतिर सङ्केत गरिराखेको भन्ने तपाईँको तर्क रह्यो। डाक्टर साहब, यो एउटा विषय भयो, मैले सँगसँगै अर्को विषय के सोध्न चाहेको छु भने तपाईँको पार्टी जुन अहिले गोप्य पत्र सार्वजनिक भएको छ, प्रचण्डजी र प्रधानमन्त्री देवबाजीले पठाउनु भएको पत्र, एमसिसीले जो सार्वजनिक गरिदिएको छ, यो सार्वजनिक भइसके पछाडि तपाईँहरूले यो विषयलाई, तपाईँहरूले, तपाईँहरूको पार्टीले यो घटनालाई कसरी हेरेको छ? यो विषयमा आजै हाम्रो पत्रकार सम्मेलन छ, विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले पत्रकार सम्मेलन गर्दैछौँ। त्यसमा हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्ष बालकृष्णजी जानुहुन्छ र हामी यो पत्रको विषयमा पनि त्यहाँ बोल्छौँ।
र हामी एमसिसीको विरुद्धमा आन्दोलनमा उत्रिँदैछौँ र यही 26 गते हामी आन्दोलित हुँदैछौँ। त्यसैले यो पत्रले चाहिँ के देखाउँछ भने प्रचण्डजी र शेरबहादुरजी दुईजनाले एमसिसीलाई पत्र लेख्नु भएको छ। त्यो बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी गठबन्धनको एउटा महत्त्वपूर्ण व्यक्ति, तर गठबन्धनका अरू कसैलाई पनि थाहा दिएको रहेन रहेछ। गठबन्धनभित्र पनि उहाँहरू दुईजनाले मात्रै केही कामहरू गोप्य रूपमा गर्नुहुँदो रहेछ। भनेपछि यो गठबन्धनलाई पनि उहाँहरूले आफ्नो स्वार्थका लागि हिँडाउन खोज्नुभएको रहेछ भन्ने कुरो एउटा देखियो। अर्को के देखियो भने मुलुकको यति गम्भीर विषयमा हामी एमसिसी पास गराउँछौँ, हामीलाई 5 महिना समय देऊ, 4 देखि 5 महिना समय देऊ भनेर भनिएको छ। प्रचण्डजीको शेरबहादुरजीको चरित्रलाई हेर्दाखेरि शेरबहादुरजी हिजो प्रतिपक्षमै हुँदा पनि एमसिसी पास गराउनुपर्छ भन्नुहुन्थ्यो, त्यो प्रष्टतालाई म प्रशंसा गर्छु। किनभने कम्ती उहाँले आफ्नो कुरा ढाँट्नु त भएन नि। हो, उहाँको एमसिसी पास गराउने कुरा गलत हो, त्यसको हामीले विरोध गरेका छौँ, तर गलत कुरा होइन, प्रष्ट त उहाँ हुनुहुन्छ। उहाँ गलत गर्न खुलेर आउनुभयो, खुलेर आउनुभयो, कुरा त्यसो हो। त्यो कुरा नै राम्रो हो, राम्रो कुरा हो आफ्नो, किनभने म गलत गर्दैछु यो ठिक छ भनेर उहाँ भन्नुहुन्छ भने त त्यो त एउटा प्रष्टता त भयो, सबैलाई थाहा भयो नि। तर प्रचण्डजी त यस्तो देखिनुभयो कि उहाँ एमसिसी अमेरिकनसँग म एमसिसी पास गराउँछु भन्ने, आफ्ना मुलुक नागरिक पार्टी सरकार सबलाई ढाँट्ने र कहिल्यै प्रष्ट दृष्टिकोण नराख्ने, र अहिले त्यो पत्र सार्वजनिक भइसके पछाडि पनि उहाँ विभिन्न बहाना गरिरहनु भएको छ। कम्तीमा उहाँले नेपाली नागरिकसँग चाहिँ सरी भन्नुपर्थ्यो, लज्जाबोध हुनुपर्थ्यो, मैले राष्ट्रघात गरेँ भन्ने कुराको लज्जाबोध हुनुपर्थ्यो, राजनीतिबाट उहाँले सन्यास लिनुपर्थ्यो। तर अझै उहाँ के गरिरहनु भएको छ, मैले त राम्रो काम गरेँ भनेर मान्छेलाई झुक्क्याउने कोसिस गरिरहनु भएको छ। त्यसले प्रचण्डजी यो मुलुकको, मैले धेरैचोटि भन्ने गरेको छु, प्रचण्डजी यो मुलुकको राजनीतिको मात्र यो मुलुकको ठुलो समस्या हो, र उहाँहरूको समयमै बुद्धि आउनुपर्छ, विवेक आउनुपर्छ, उहाँ राजनीतिभन्दा अब अलग हुनुपर्छ। तर मलाई लाग्छ अब माओवादीभित्र पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरूले यो विषयलाई गम्भीरतापूर्वक उठाउनुहुन्छ, र प्रचण्डलाई अब त्यति सजिलो माओवादीभित्रै पनि हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले यसो भन्दै गर्दा प्रचण्ड मण्डली हजुर जो बिचबचाउमा उत्रिएको छ, ती मान्छेहरू के भन्दैछन् र त्यो प्रयत्नलाई तपाईँले कसरी निहाल्नु भएको छ बताउनुहोस् त। किनभने यो चाहिँ माओवादीलाई बदनाम गरेर एमसिसी पास गर्ने कुरा हो एमालेको, एउटा यो भनिराखेका छन्। अर्को कुरा, यसै गर्दिनाले त यो यहाँसम्म टर हो त, 4 महिना यता आयो त, प्रचण्डले यो कागज नगरिदिएको भए त यहाँसम्म आउने नै थिएन। यो त प्रचण्डजीले यहाँसम्म तन्काएर ल्याउनु भयो, कम्तीमा रोक्नु भयो नि, ठुलो हात छ प्रचण्डको यो रोक्नमा, यस्तो तर्क गरिराखेका छन् एक थरी मान्छेले। रोक्ने मान्छेले त यी मान्छेहरू जे भन्दैछन् नि, यी के भन्दैछन् बताउनुहोस् त। त्यो एउटा भ्रम सिर्जना गरेको, यदि उहाँहरूको पहिलो अडान, प्रचण्डजीको पहिलो अडान एमसिसी ठिक छ या बेठिक छ, यसमा क्लियर हुनुपऱ्यो। ठिक छ, ठिक, बेठिक, बेठिक भन्नु पऱ्यो। ठिक छ भने यो कारणले ठिक छ भन्न सक्नुपर्छ, बेठिक छ भने यो कारणले बेठिक छ भन्नुपर्छ। भ्रम छर्ने काम गर्न हुँदैन। एउटा राजनीतिक नेता, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले भ्रम छरेर राजनीति गर्ने होइन। त्यसरी उहाँहरू यो 5 महिना लम्ब्यायौँ भन्ने जुन तर्क छ, यो त एउटा भ्रमपूर्ण तर्क हो, नागरिक ढाँट्ने छल्ने तर्क हो। पहिलो विषय नै, महत्त्वपूर्ण विषय नै के भने एमसिसी ठिक छ कि बेठिक छ, राष्ट्रिय हितमा छ कि अहितमा छ, यो कुरामा प्रष्ट हुनुपर्छ। उहाँ कहिले पनि यो विषयमा प्रष्ट हुनुहुन्न, किनकि उहाँ सधैँ छलछाम ढाँटेर झुक्क्याएर राजनीति गर्ने उहाँको चरित्र हो भन्ने कुरा यो पत्रले उदाङ्ग पारेको छ। यस्तो चरित्रलाई जबसम्म राजनीतिले स्पेस दिन्छ, तबसम्म मुलुकको राजनीतिले नागरिक र मुलुकको हित गर्न सक्दैन। त्यसले अहिलेको प्रश्न के हो भने, अब यो सिङ्गो सत्ता व्यवस्था र यी नेताहरूलाई सम्पूर्ण रूपमा राजनीतिक रूपमा नफाल्ने हो भने मुलुकले निकास पाउन सक्दैन, र त्यो फाल्ने भनेको निर्वाचनबाट सम्भव छैन, किनकि निर्वाचनमा उहाँहरूसँगै पैसा छ, गुन्डा छ, निर्वाचनमा सेटिङवालाहरू, जोडाजोडीवालाहरू, ठेकेदारहरू उहाँहरूले नै ल्याउनुहुन्छ। त्यसैले योलाई समाप्त पार्नको लागि शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको विकल्प छैन। त्यसैले नेपालका लागि नेपालीले फागुन 17 गतेबाट आन्दोलन गर्ने भनेर घोषणा गरेको छ, हामी त्यसको तयारीमा छौँ। यो नेपालका लागि नेपाली पार्टीको आन्दोलन होइन, नेपालका लागि नेपाली अभियानको आन्दोलन हो। ठिक छ, यो एउटा तपाईँको अपिल त छँदैछ, तपाईँहरूले गर्दै हुनुहुन्छ,
तर यो एउटा एउटा लामो एउटा प्रक्रिया भयो आन्दोलनद्वारा परिस्थितिलाई बदल्ने व्यवस्थालाई बदल्ने प्रणालीलाई सुधार गर्ने भन्ने जुन कुरा छ यो एउटा नागरिक तहबाट तपाईँले उठाउने कुरा भए आन्दोलनका एजेन्डा भए तपाईँका राजनीतिक कार्यक्रमहरू भए ती आफ्नो ठाउँमा छँदैछन् तर अहिले तत्काल देखिएको गतिरोधका बिचमा नेतृत्वले खेलेको भूमिका पार्टीका नेताहरूले खेल्दै गरेको भूमिका नै अहिलेको सर्वत्र चासो चिन्ता र एक खालको साँच्चै भन्ने भने सन्नाटा र त्रासको विषय पनि बनिराखेको छ बालुवाटारमा तिनजना नेताहरू भेट भएर के सन्देश दिन खोजेका हुन् त्यसलाई कसरी हेर्नु अनि यो यो सन्देश के हो भने यी के गर्दैछन् भन्ने कुराले मान्छेलाई चिन्तित बनाउन थाल्यो क्या अहिले प्रश्न छ नि ओलीजीको कुरा यदि यो गठबन्धन भत्किन्छ भने म एमसिसी पास गराउन सहयोग गर्छु क्लियर छ उहाँको कुरा तर यो क्लियर कुरामा बहुत घुमाइ फिराइराख्नुहुन्छ शेरबहादुर देवबाजी एमसिसी पास गर्न मरिमेट्नु भएको छ प्रचण्डजी के गर्दाखेरि आफू सत्ता आफ्नो सत्ता बच्छ के गर्दाखेरि अमेरिका पनि खुसी हुन्छ के गर्दा चुनावमा पनि जान सकिन्छ उहाँ यी सबै तारतम्य मिलाइरहनु भएको छ जुन कुरा सम्भव छैन दुईवटा नाउँमा खुट्टा टेकेर नदी पार गर्न सकिँदैन प्रष्ट हुन जरुरी छ माधव नेपालजी हामी परिमार्जन गरेर मात्रै पास गर्छौँ भन्नु छ अमेरिकाले एक शब्द पनि हामी भनिसक्यो परिमार्जन गर्दैनौँ फेरबदल गर्दैनौँ भनिसक्यो अहिले पनि परिमार्जनको रटान गर्नु भनेको अमेरिकाको विरोध गर्न नसक्नु एमसिसीको विरोध गर्न नसक्नु र अन्तत काहीँ न काहीँ सत्ता बचाउनको लागि एमसिसीलाई साथ दिने परिपञ्च नै हो त्यसले समग्रतामा के देखिन्छ भने उहाँहरूको राजनीतिक मनस्थिति भनेको जे गर्दा आफू सत्तामा पुगिन्छ त्यो गर्ने मुलुक प्यारो छैन नागरिक प्यारो छैनन् सुव्यवस्था प्यारो छैन सत्ता मात्रै प्यारो छ उहाँहरूको राजनीतिको केन्द्रबिन्दु नै सत्ता सत्ता प्राप्त गर्न सत्तामा बस्नु जे गर्न सकिन्छ मुलुक बेच्नु परे पनि उहाँहरू बेच्न तयार उहाँहरूको गतिविधिले त्यही कुराहरू देखाउँछ त्यस्तै अहिलेको यो एमसिसीले चाहिँ मुलुकमा एउटा राष्ट्रियताको ठुलो लडाइँ सुरु भयो भन्ने कुरा बुझ्न सकिन्छ अर्थात् त्यसलाई के भन्न सकिन्छ भने एमसिसीवादीहरू एकातिर एमसिसीका विरोधीहरू एकातिर अब यो दुईवटा ध्रुवमा मुलुक विभक्त हुन्छ र यो निर्वाचनमा पनि यसको असर पर्छ र आन्दोलनमा पनि यसको असर पर्छ र अब मुलुक आन्दोलित हुने अवस्था सृजना हुँदैछ तपाईँले यसो भन्दै गर्दा नि त्यो आन्दोलन कसरी हुन्छ भन्ने कुरामा म अहिले एकछिनपछि जोड्छु तपाईँलाई त्योभन्दा अगाडि हुन त अब तपाईँ सिङ्गो व्यवस्था प्रणाली नै बदल्नुपर्छ भन्ने विचारमा लाग्नु भएको हुनाले र त्यो अभियानमा भएको हुनाले कतिपय अहिलेका जल्दा बल्दा समस्यामा प्रश्नोत्तर गर्न हामीलाई आफैलाई पनि कठिन भइरहेको छ किन यो विषय नै होइन कति सोधिरहने भने जस्तो पर्न जान्छ तर पनि यहाँ बाध्यता के छ भने सोध्नुपर्ने बाध्यता छ जस्तो यो एमसिसीको सवाललाई निर्वाचनसम्म जोड्न चाहन्छन् प्रचण्ड निर्वाचन गरौँ त्यस पछाडि अनुमोदनको प्रक्रियामा यसलाई लैजाउँला भनेर प्रचण्डजी आफूले पठाएको पत्रको जवाब जनतालाई दिनुभन्दा फेरि यसलाई तन्काएर निर्वाचनसम्म लानेर त्यस पछाडि यसलाई प्रक्रियामा लैजाने भन्ने प्रस्ताव लिएर छलफल गरिराख्नु भएको छ भन्ने समाचार बाहिरिएको छ यो एमसिसीको भारी बोकेरै निर्वाचनसम्म जानुपर्ने प्रचण्डको यो बाध्यता के हो प्रचण्ड किन यो यसो गर्न चाहनुहुन्छ यसका पछाडिको नियत के हो बताइदिनुहोस् त यो त प्रश्न छ नि उहाँहरू एमसिसीको कित्तामा उभिएर निर्वाचनमा जानुभयो नि उहाँहरू निर्वाचनबाट समाप्त हुनुहुन्छ उहाँहरूको राजनीतिक अस्तित्व समाप्त हुन्छ 17,000 मानिसको बलिदानबाट मानिस मारेर सृजित यो राजनीति समाप्त हुन्छ त्यसैले उहाँ एमसिसीको भारी बोकेर निर्वाचनमा जाने पक्षमा हुनुहुन्न तर एमसिसीको भारी नबोकिकन उहाँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चयन छैन किनकि अमेरिकालाई पनि रिजाउनु छ सत्तामा पनि जानु छ त्यसले उहाँले के एउटा स्ट्राटेजी यो कुरा मैले धेरै पहिला पनि भनेको थिएँ कि उहाँहरूले गर्ने पसिबिलिटी एउटा वान अफ दि बेस्ट पसिबिलिटी चाहिँ के हो भने निर्वाचनसम्म एमसिसीको कुरालाई थाँती राख्ने अनि त्यस पछाडि निर्वाचन पछाडि त 5 वर्ष हुन्छ अनि निर्वाचन सिद्धिनासाथ पास गरिदिइसकेपछि त्यो 5 वर्षसम्म त सत्तामा बस्न पाइयो नि जतिसुकै गराए पनि भन्ने त्यो सत्ता लोलुपता सत्तामुखी राजनीतिको कारणले उहाँहरू यसलाई केही समय लम्ब्याउन कोसिसमा हुनुहुन्छ तर यो यो झन् आत्मघाती र दुर्घटनाको बाटो होइन प्रचण्डको यो यदि त्यस्तो हो भने निर्वाचन सक्ने आफू सत्तामा आउने अनि 5 वर्ष फेरि एमसिसी पास गरेर चलाइरहने त्यसमा आउने अवरोधहरू जे जे हुन्छ पेलेर जाने ठोकेर जाने भन्ने खालको षड्यन्त्रपूर्वक उहाँले यो एमसिसीलाई अर्को रणनीतिमा बदल्न चाहनुभयो भने यो उहाँका लागि थप आत्मघाती कुरा होइन हो एकदमै आत्मघाती कुरा हो तर त्यो त उहाँले बुझ्नु पऱ्यो नि
उहाँ त सत्ताभन्दा बाहिर केही पनि देख्नुहुन्न। सत्ता सम्भव छ त त्यसो गर्दा प्रचण्डलाई? त्यसो गर्दा यो एमसिसी बोकेर भारी बोकेर त्यहाँसम्म जाँदा सत्ताको सम्भावना प्रचण्डलाई छ? नागरिकलाई झुक्याउन पायो नि, मेरो कारणले गर्दाखेरि एमसिसी पास हुन दिन भनेर झुक्याउन पाइयो नि, अनि आइसकेपछि तुरन्तै पास गर्ने। उहाँ त सधैँ झुक्याउने ढाँट्ने छल्ने राजनीति गर्नुभएको छ। गलत भए पनि शेरबहादुर देउपाले आफ्नो कुरा त प्रष्ट भने नि, हो त्यो कुरा गलत हो। प्रचण्ड अहिले यो मुलुकको ठुलो समस्या हो। यो समस्याको समाधान कसरी गर्ने त? त्यसको एउटै मात्र उपाय छ। प्रचण्ड ठुलो समस्या हुन्, अहिलेको व्यवस्था ठुलो समस्या हो भन्ने तर्क तपाईँहरूले जो गर्दै हुनुहुन्छ, यसको दबाई के हो बताउनुहोस् त? यसको दबाई चाहिँ दुईवटा दबाई, एउटा निर्वाचन, अर्को आन्दोलन। निर्वाचनबाट संसदमा पुगेर या सत्तामा पुगेर संविधान संशोधन पनि हुँदैन, परिमार्जन पनि गर्न सकिँदैन, किनकि दुई तिहाई चाहिन्छ। त्यसैले निर्वाचनमा फेरि निर्वाचन प्रणाली नै खराब छ, यो गुन्डामा आधारित छ, पैसामा आधारित छ, छलकपटमा आधारित छ, यसले ठेकेदारहरूलाई प्रमोट गर्छ, जोडाजोडीलाई प्रमोट गर्छ, आफ्ना मान्छेलाई प्रमोट गर्छ। त्यसैले यो निर्वाचन प्रणालीबाट सुधार गर्न सकिने, सत्ता परिवर्तन गर्न सकिने सम्भावना मैले देखेको छैन। कि त निर्वाचन प्रणालीमा आमूल सुधार गरौँ, विदेशमा बस्ने नेपाली नागरिकलाई मतदान गर्न दिउँ, जो जो भ्रष्ट छन् तिनीहरूलाई उम्मेदवार बन्न नदिउँ, निर्वाचनमा पैसा खर्च गर्ने कुरालाई प्रतिबन्ध गरौँ। यस्ता काम हामीले सुधार गर्न सक्यौँ भने निर्वाचन एउटा राम्रो माध्यम हो। तर यो यसको लक्षण छैन, किनकि उहाँहरू निर्वाचन प्रणालीमा सुधार गर्नै चाहनुहुन्न। निर्वाचन प्रणालीमा सुधार गर्दा उहाँहरू सिद्धिनुहुन्छ। अब अर्को बाटो भनेको आन्दोलन। नेपालमा या अरू मुलुकमा पनि भएका राजनीतिक परिवर्तनको एउटा ठुलो माध्यम भनेको आन्दोलन नै हो, शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन। त्यही कारणले हामी अब आन्दोलनको विकल्प छैन भन्ने निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्ष हामी पुगेको निष्कर्षलाई अन्तत पिपुलले साथ दिनुपर्छ, नागरिकले साथ दिनुपर्छ। हामी मात्रै सडकमा गएर या हामी मात्रै उफ्रेर परिवर्तन हुँदैन, त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर कसै न कसैले पहल त गर्नु पऱ्यो नि, त्यो पहल हामीले लिएका छौँ। त्यसले हामी नागरिकहरूलाई के भन्छौँ भने, अब यो मुलुकलाई बचाउने हो भने एमसिसीबाट बचाउने हो भने, कालापानी लिपुलेख हाम्रो बनाउने हो भनेदेखि, राष्ट्रियताको जगेर्ना गर्ने हो भने, भ्रष्टाचारलाई अन्त्य गर्ने हो भनेदेखि, र रोजगारी सिर्जना गर्ने हो भने, विदेशमा गएका नेपाली नागरिकलाई मुलुकमै रोजगारी दिने हो भने, फाइनेन्सियल रिफर्म गर्ने हो भने, शिक्षा स्वास्थ्यमा रिफर्म गर्ने हो भने, अब एकचोटि हामीलाई साथ दिनुहोस्, आन्दोलनमा आइदिनुहोस्। किनकि नागरिकले मुलुक बचाएन भने मुलुक बस्दैन। आज मुलुक सङ्कट, यो मुलुक बोकेर त कसैले लाँदैन, तर मुलुक नबस्नु भनेको नि मुलुकको सार्वभौम सत्ता खतरामा पर्नु, राजनीतिक स्वाधीनता खतरामा पर्नु, कानुन प्रणाली खतरामा पर्नु, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाउनु, नागरिकहरूको जीवन कठिन हुनु। अहिलेसम्म हेर्नुहोस्, यो कोभिड लागिसके पछाडि जुन तपाईँले हेर्नुभयो भने मुलुकमा खासै ठुलो आर्थिक कारोबार छैन, उत्पादन छैन, तर ब्याङ्कहरू नाफाका नाफामा छन्। ब्याङ्कको ऋण तिर्न नसकेर मानिसहरू टाटपल्टिसकेको अवस्था छ। त्यो विषयमा हामीले सर्वोच्च अदालतमा लिएर गएको रिट निवेदन 1.5 वर्षभन्दा बेसी अहिलेसम्म दर्ता हुँदैन। मुलुक यस्तो छ, अनि यस्ता विषय त्यो बारको आन्दोलनमा उठ्दैनन्। एमसिसीको रिट दर्ता गर भन्ने कुरा उठ्दैन, कोभिडको विषयमा गर भन्ने कुरा उठ्दैन। उठ्छ के, आफू आफ्नो असन्तुष्टलाई राखेर फलानले राजीनामा दिए। त्यो चोलेन्द्रजीले राजीनामा दिनुपर्छ, उहाँको राजीनामा दिनुपर्ने थुप्रै ग्राउन्ड छन्, तर चोलेन्द्रजीले मात्र राजीनामा दिएर समस्याको समाधान हुँदैन। फेरि मैले भनेको चाहिँ समग्रतामा यो मुलुक जसले सञ्चालन गरे उहाँहरू सबै गलत बाटोमा गइसक्नुभयो, उहाँहरूले मुलुकको हित गर्न सक्नु भएन। अब एउटा नयाँ शक्ति आउनुपर्छ, नयाँ किसिमले मुलुकको राजनीति सञ्चालन गर्नुपर्छ। त्यसले यो सत्ता, यो व्यवस्था, यो सरकारलाई फाल्नको लागि अब नागरिक नै स्वतस्फूर्त रूपमा, होइन मलाई पैसा दिए आउँछु, बस भाडा दिए आउँछु, मासु दि खाना दिए आउँछु भन्ने नागरिकले मुलुक बचाउँदैन, त्यो नागरिक नै होइन। त्यस्तो नागरिकले आफ्नै अस्तित्व पनि समाप्त पार्छ, आफ्नो भविष्य पनि समाप्त पार्छ, आफ्नो परिवारको भविष्य पनि समाप्त पार्छ, र मुलुकै नरहेछ उसको पनि अस्तित्व समाप्त हुन्छ। त्यो आन्दोलनका लागि पनि एउटा खालको समीकरण तपाईँलाई जरुरी छ। तपाईँले भनिसक्नुभयो एक्लै आन्दोलन हुँदैन, अब समूह भेला गर्न पनि सक्नु भएन, कसरी हुन्छ त आन्दोलन? एकदमै राम्रो प्रश्न राखिदिनु। हामी यसको कोसिसमा छौँ, सधैँ कोसिसमा छौँ, अहिले पनि छौँ। हामीले सोचेको के हो भने, राष्ट्रवादी वामपन्थीहरू, मैले सधैँ नाम लिने गरेको छु, विप्लव समूह, नारायणमान बिजुक्सी, सिपी मैनाली, सिपी गजरेलहरूको समूह कम्तीमा, उहाँहरू
र नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै राष्ट्रवादी व्यक्तित्वहरू छन्, उहाँहरू र राष्ट्रवादी शक्ति यो सबै एक ठाउँमा आएर एउटा अलायन्स बनाएर मुभमेन्टमा गयो भने यो मुभमेन्ट सफल हुन्छ, 100% सफल हुन्छ। तर यो आउँदै आएन, कोही पनि आएन नेपालका लागि, नेपाली मात्रै एक्लै गयो, अब यसलाई चाहिँ साथ दिनु हुँदैन भन्ने हो भने त्यसले परिणाम निकाल्दैन। त्यसैले हामीले जुन प्रयास गरेको छ, हाम्रो अजेन्डालाई हेरिदिनुहोस् न, त्यो अजेन्डालाई पो साथ दिने हो त, मान्छेको अनुहारलाई साथ दिने होइन नि, व्यक्तिलाई साथ दिने होइन नि। हामीले सधैँ व्यक्तिलाई बोकेर हिँड्यौँ, अजेन्डा बोकेनौँ, कजलाई बोकेनौँ। त्यही अब कज र अजेन्डाको लागि आन्दोलन गर्न जरुरी छ, र पिपुलले साथ दियो भने, म त्यसको लागि अपिल पनि गर्छु, दियो भने हामीले गरेको आन्दोलन पनि सफल हुन्छ। अहिलेसम्मका समीकरणका आन्दोलनका निम्ति तपाईँहरूले गरेका प्रयत्न र समीकरणका कामहरू बताइदिनुहोस् न, किन राप्रपा पनि आन्दोलनको कुरा गर्छ, राजेन्द्र लिङ्गदेन निर्वाचित भएर आउनुभयो, धेरै एउटा खालको परिस्थिति बन्ला भन्ने मान्छेको एउटा आशा पनि थियो, यो पृथक विचार राख्नेहरूका लागि एउटा खालको ऊर्जाकै रूपमा राजेन्द्र लिङ्गदेन देखिएका थिए। ती राजेन्द्र लिङ्गदेन कहाँ पुगे अहिले? अब अन्य राजावादी शक्तिहरू, आफूलाई राष्ट्रवादी राजावादी भन्नेहरू पनि थुप्रै देखिन्छन् सडकमा, विभिन्न मोर्चाहरूमा क्रियाशील भएका छन्, उनीहरू के गरिरहेका छन्, र तपाईँहरूको एउटा एलायन्स किन बन्न सकेन, र तपाईँहरू जे भन्दै हुनुहुन्छ त्यो कुरा परिणाम त सडकमा जनताका बिचमा लान किन सकिएन भन्ने प्रश्न तपाईँहरूमाथि पनि छ नि त। एकदमै छ, सायद कसैसँग पनि, कुनै पनि राजनीतिक दलसँग, समूहसँग सँगै आन्दोलनमा जाउँ भनेर प्रस्ताव गर्ने, कुराकानी गर्ने हामी मात्रै हौँ। हामीलाई कसैले पनि अहिलेसम्म सँगै काम गरौँ भनेर प्रस्ताव राखेका छैन, हामी मात्रै राख्छौँ, यजकि यो हाम्रो मात्रै एजेन्डा हो जस्तो। अरूलाई पनि त मुलुक दुखेको हुनु पऱ्यो नि। अब राजेन्द्र लिङ्गदेनजी छ भने हामीले नै कुराकानी राखेका हौँ, सँगै जाउँ आन्दोलनमा, जाउँ एमसिसीको विरुद्धमा जाउँ। उहाँहरू किन राप्रपा एमसिसीको विरुद्धमा आउन सक्दैन? हो, राजेन्द्र लिङ्गदेनजीले आन्दोलनमा जाने कुरा हामीसँग गर्नुभएको थियो, र मैले भने अब सात दिनभित्रमा एउटा प्लान बनाउनुहोस्, त्यो एउटा खाका बनाउनुहोस् अनि सँगै जाउँ, त्यसमा छलफल गरेर भनेको, उहाँले त्यही सम्पर्कमा हुनुहुन्न। तर राप्रपाकै एकजना जिम्मेवार व्यक्तिले दुई दिन अगाडि हाम्रो बालकृष्णजीसँग गरेको कुराकानीमा राजेन्द्रजी नै आन्दोलनमा जान चाहनुहुन्न, म कन्भिन्स गरिरहेको छु भनेर भन्नुभएकोले हामीलाई दुखित बनाएको छ। उहाँहरू राप्रपा हामीले के बुझाएको छौँ भने उहाँहरू चुनावी राजनीतिमा हुनुहुन्छ, चुनावमा गएर न राष्ट्र संस्था फर्किन्छ, न हिन्दू धर्म स्थापना हुन्छ, न धर्मनिरपेक्षताको अन्त्य हुन्छ, न संघीयताको अन्त्य हुन्छ। यही संरचनाभित्र चुनावमा गएर केही व्यक्ति सांसद बन्लान्, केही व्यक्ति मन्त्री बन्लान्, उप प्रधानमन्त्री बन्लान्, या तालपरे प्रधानमन्त्री बन्लान्, तर एजेन्डा स्थापित हुँदैन। त्यो एजेन्डा बोकेर जसरी कमल थापाले नेपाली नागरिक र नेपाललाई धोका दिए, त्यही काम फेरि राप्रपाले गर्दैछ। तर कमल थापा प्रवृत्ति पुनरावृत्ति हुँदैछ। तर डाक्टर, यो तपाईँले जो भन्नुभयो नि, यो प्रवृत्ति पुनरावृत्ति, कमल प्रवृत्तिको पुनरावृत्ति भन्नुभयो, तर यहाँ अलिकति सोच्नुपर्ने कुरा, काहीँ न काहीँ ज्ञानेन्द्र प्रवृत्ति मिसिएको त होइन यसैमा भन्ने छ क्या, किनभने राजाको प्रत्यक्ष अप्रत्यक्ष कृपा र आशीर्वादमै राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष भएका हुन् भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ। कमल थापाले असन्तुष्टि व्यक्त गर्नु आफ्नो कोणबाट राखे होला, त्यो अर्कै कुरा हो, तर काहीँ न काहीँ त्यो कृपा र त्यो आशीर्वाद चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्राप्त भएरै उनी अध्यक्ष भएका हुन् भन्ने कुरा आम रूपमा चर्चा छ, र लगभग त्यो स्थापित जस्तो बन्दै गएको हो भन्ने पनि छ। तर कतै ज्ञानेन्द्रकै चाहना आन्दोलन नभएर उनी आन्दोलनमा नआएका हुन् कि भनेर नसोच्ने, त्यो कृपाबाट अध्यक्ष हुने मान्छे त्यही कृपाबाट आन्दोलनलाई निषेध गरिएको हो र उनी त्यो मनस्थितिमा पुगेका हुन् कि, उनको अर्को बाध्यता हो कि, दरबारका ढोकाभित्रको बाध्यता हो कि भन्ने दुईटा पाटा। पहिलो पाटोमा मलाई के लाग्छ, मैले जति जानेको छु बुझेको छु, निर्मल निवासको या राजा ज्ञानेन्द्रको साथ र समर्थन या आशीर्वादमा राजेन्द्र लिङ्गदेनजी आएका होइन। निर्मल कमल थापाको आरोप मात्रै हो, त्यो आरोप मात्रै हो। निर्मल निवासले त कमल थापासँगै बसेर लन्च गरे रहेछ नि त, राजेन्द्र लिङ्गदेनसँग त भेटघाट भएको, लन्च गरेको केही कुरा त आएको छैन बाहिर। अहिलेसम्म राजेन्द्र लिङ्गदेनजीसँग राजाको भेट भएको कुरा पनि हामीलाई थाहा छैन। राजेन्द्र लिङ्गदेनले जित्नु पछाडिको कारण मैले धेरैचोटि भनिसकेको छु, कमल थापा प्रवृत्तिप्रति रहेको राष्ट्रवादीहरूको असन्तोष, उहाँहरूको पार्टीभित्र पार्टी बाहिर, त्यसले कमल थापाको विकल्प खोजिँदै थियो, त्यो विकल्पमा राजेन्द्र लिङ्गदेनजीले सबैको साथ पाएर उनले जिते। त्यसैले यसमा निर्मल निवासलाई जोड्नुपर्ने मैले जरुरी देख्थिनँ, र कमल थापाले निर्मल निवासलाई जोडेर जुन गल्ती गरे
त्यसले उनको राजनीतिक भविष्यलाई नै कमजोर बनाएको छ। त्यो कुरा उनले मलाई लाग्छ बुझेका छन् र अहिले उनले अलिकति भाषा प्रयोग फेर्न थालेका छन् भन्ने बुझिएको छ। अब जहाँसम्म दोस्रो पाटो छ कि राजा ज्ञानेन्द्र नै आन्दोलन गर्न नचाहेका हुन् कि भन्ने जहाँसम्म कुरा छ, अब राजाले म आन्दोलन गर्छु या गर्दिनँ भनेर भनेको मैले अहिलेसम्म सुनेको छैन। त्यो राजाले भन्ने कुरा हो जस्तो पनि मलाई लाग्दैन, किनभने आन्दोलन गर्ने त पोलिटिकल पावर जोसँग छ उसले हो, पोलिटिकल पावर त राजासँग त छैन। हामी राजनीतिक शक्तिको स्रोत जब नागरिकलाई मान्छौँ, राज्य शक्तिको स्रोत जब नागरिकलाई मान्छौँ, त्यो भूमिका र त्यो जिम्मेवारी त नागरिकले नै लिनुपर्छ। यदि राजाले त्यो भूमिका र जिम्मेवारी लिने हो भने त राजा सक्रिय भइहाल्यो नि, हिजोकै पञ्चायतमा गए भइहाल्यो नि, सक्रिय राजाको कुरा गरे भइहाल्यो नि। त्यसले राजा आफै पनि सक्रिय हुने पक्षमा छैनन् भन्ने कुरोको प्रमाण हो यो। राजा एउटा राज संस्थाको रूपमा संविधानभित्र संसदभित्र एउटा मर्यादित रूपमा एकताको प्रतीकको रूपमा बस्छु भन्ने कुराको प्रमाण हो यो। त्यो भूमिका त नागरिकहरूको, मुलुक बचाउने पनि नागरिकले हो। तर जुन किसिमको एउटा वैदेशिक चलखेल छ त्यसलाई रोक्नका लागि र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने विचारले हामीले राज संस्थाको कुरा गरेका हौँ। यसरी त राजा नै आन्दोलनमा आउने, राजाले नै आन्दोलनको नेतृत्व गर्ने, या राजाले आन्दोलन गर भन्ने या नगर भन्ने त्यस्तो काम भयो जस्तो मलाई लाग्दैन। त्यस्तो हुनु पनि हुँदैन, त्यसले राम्रो सन्देश पनि दिँदैन। किन राजा लिङ्गदेन आउँदैनन् त आन्दोलनमा? उनले आवश्यकता महसुस भएन आन्दोलन? उनीहरू निर्वाचनको पक्षमा छ, निर्वाचनबाट सत्तामा जाने, मैले भने कमल थापा प्रवृत्तिको पुनरावृत्ति। ठ्याक्कै तपाईँले उत्तर दिनुभयो यो विषयलाई धेरै नगरौँ, किन एलायन्स बन्न सकेन त्यो तपाईँलाई यो जोड गरेको थियो। अब स्वस्फूर्त नागरिक सहभागितामा आन्दोलन सम्पन्न हुन्छ र यो व्यवस्था परिवर्तन हुन्छ भन्ने कुरामा कोही राजनीतिका लागि राजनीति गर्नलाई भन्नुभएको हो कि साँच्चै आत्मविश्वास छ यस्तो? हेर्नुहोस्, मलाई आत्मविश्वास छैन, हुन त मलाई प्रश्न भन्थ्यो। र यो नागरिक आन्दोलनको त्यसको नेतृत्व त्यसको संयोजकको रूपमा मैले जुन भूमिका लिएको छु म असफल हुन तयार भएरै लिएको। पिपुलले साथ दिन्छन् भन्ने कुरा मेरो विश्वास छैन, किनकि पिपुल मासु भातमा बिक्छ। पिपुललाई पैसा दिनुपर्छ, बस भाडा दिनुपर्छ, किनेर ल्याउनुपर्छ। हामी नेपालका लागि नेपाली त्यसो गर्न सक्दैनौँ। तर हामी मुलुकको यो सङ्कट यो विदारक अवस्था देख्दाखेरि हामी पनि आन्दोलनमा नजाने हो भने के गर्ने त? विकल्प छैन। पिपुललाई एउटा साथ दिनको लागि आह्वान गरौँ, कति स्वतस्फूर्त रूपमा पिपुल आइदियो भने त्यसले एउटा मुलुकलाई बचाउने काम गर्छ भन्ने झिनो आशा, ठुलो आशा होइन कि झिनो आशा। त्यसरी यो आन्दोलन असफल हुन्छ र असफल भइसके पछाडि मैले जुन नेतृत्व गरेको छु आन्दोलनको म असफल हुन्छु र मैले पिपुलसँग अपोलोजी गर्नुपर्छ क्या, हामीले सकेनौँ, अब हामी कोर्स करेक्सन गर्छौँ। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा नै भनेको छु, मैले त्यो भन्नुपर्ने हुन्छ। मैले यो कुरा बुझेको छु, नजानिकन नबुझिकन गरेको होइन। तर हामी झिनो आशा चाहिँ के छ भने मुलुक यस्तो कठिन अवस्थामा हुँदा नि पिपुल सुत्ला त, पिपुल सुतेरै बस्ला, आँखै चिम्रेर निदाउला, साथ नदेला। त्यसले हामी केही केही हदसम्म आशा भएको छौँ पिपुलले साथ दियो भने। अहिले कस्तो अवस्था छ भने सुकेको खरको जस्तो अवस्था, एउटा सानो मच्चिस एउटा सलाई एउटा काँटीले आगो लाग्ने अवस्था छ। त्यो अवस्थाको कारणले गर्दाखेरि मुलुकमा परिवर्तन जरुरी छ, यस्तो ठुलो असन्तोष छ, निराशा छ। कतिसम्म भने त्यो ओलीजी हुन् कि देउबाजी हुन्, कोभिडको टेस्ट गर्न नागरिकले 2000 रुपियाँ तिर्नुपर्ने, एउटा गरिबले कसरी तिर्छ? त्यसो गर्दा कोही बोल्दैन क्या, झन् त्यो गरिब मानिसहरू त झनै बोल्दैनन्। कस्तो अचम्मको होइन यो कुरा? त्यसले यो किसिमको एउटा राजनीतिक रूपमा चरम रूपमा विभाजित मासुभातको राजनीति पैसाको राजनीति भएको समाजमा स्वतस्फूर्त रूपमा मानिसहरू आएर परिवर्तन हुने सम्भावना न्यून छ। तर हामीले कोसिस गर्ने कुरामा हामी निष्ठापूर्वक हामीले कोसिस गरेका छौँ, कोसिस गर्छौँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै सभामुखलाई हटाएर भए पनि एमसिसी अगाडि बढाउने यस्तो खालको प्रपञ्च पनि तयारी भइराखेको छ भन्ने बाहिर सुनिएको छ र यस्ता खालका समाचारहरू आउन थालेका छन्। यो सबै कुरा एमसिसी नहुनुको पछाडिको सबैभन्दा ठुलो बाधक चाहिँ अग्निसापकोटा हो, अहिलेको सभामुख हो भन्ने कोणबाट धारणा बनाउनेहरू पनि
बजारमा भेटिन थालेका छन् र हटाएर यो पास गर्ने कुरा कति सम्भव छ र एमसिसीलाई रोक्ने सभामुख हो भन्ने खालको ढङ्गको बुझाइ जो विकास हुँदै गइरहेको छ यो कति सत्य हो मलाई उहाँले नै रोकेको भन्ने मलाई लाग्दैन पिपलको ठुलो प्रेसर र समाजमा भएको एमसिसीप्रतिको असन्तुष्टिका कारणले यो रोकिएको हो भोलि सभामुखले पनि यो कुरा अगाडि बढाउनुहुन्छ एमसिसी पास गर्न सबै लाग्छन् प्रसन्नजीले भनेर चाहिँ मानिहाल्नुहुन्छ उहाँले तर मान्छेहरू यहाँ अनेक खालका धारणा बनाइरहेछन् किन उहाँले त क्लियरली बोल्नुभयो नि त मेरो लागि प्रचण्डजी संविधानभन्दा ठुलो हो भनेपछि एउटा सभामुखले संविधानभन्दा एउटा व्यक्तिलाई ठुलो मानेपछि त्यो मुलुकको कान रुल अफ ल कहाँ छ कन्स्टिट्युसनलिजम कहाँ छ तपाईँ त्यो व्यक्तिबाट के आश गर्नुहुन्छ उसले सिस्टमसँग मतलबै छैन त्यो व्यक्तिलाई त्यो एउटा कुरा भयो तर त्यसरी अब यिनलाई हटाएर भए पनि गर्ने भन्ने चाहिँ किन त भन्ने कुरा आयो फेरि त्यो सत्ता लोलुप्ता अमेरिकनहरूलाई रिझाउने हिजो ओलीजी माधवजी शेरबहादुरजी लगायतका यिनै जेहरूले महाकाली सन्धि पारित भइसके पछाडि त यो मुलुक त स्वर्गै हुन्छ भनेका होइन कहाँ भयो आज उहाँहरू त्यही अर्को ढाँटको राजनीति छलकपटको राजनीति गरिरहनु भएको छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि नेपाली बन्नुहोस् एकचोटि पार्टीभन्दा माथि उठ्नुहोस् यो मुलुक तपाईँले मात्रै बचाउने हो तपाईँले मुलुक बचाउनु भने मुलुक सङ्कटमा छ एकचोटि नेपाली नागरिक भएर राष्ट्रिय झन्डा हातमा लिएर कुनै पनि पार्टीको होइन राष्ट्रिय झन्डा हातमा लिएर आन्दोलनमा आउनुहोस् सहभागी हुनुहोस् विश्वस्त बन्नुहोस् निर्णय गर्नुहोस् मुलुक बचाउने निर्णय गर्नुहोस् र हामीलाई साथ दिनुहोस् हस् डाक्टर साहब समय दिनुभयो यहाँ धेरै धेरै धन्यवाद